नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको न्युज एन्ड भ्युजमा हामी कुराकानी गर्नेछौँ नेपालमा पछिल्लो समय छेद विच्छेद रहेका, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, साङ्गठनिक रूपमा कमजोर धरातलको किनारामा पुगेका राजनीतिक दलहरू एकपटक फेरि यो देशमा समाजवादीको नाममा एकताबद्ध हुने र नयाँ पार्टी बनाउने तर्खर स्वरूप आज समाजवादी मोर्चाको घोषणा भएको छ। प्रचण्ड यो देशको एउटा यस्तो नेता जसलाई अस्थिर नेता र गतिशील डाइनामिक नेताको दुवै ट्याग प्रचण्डलाई लाग्ने गर्छ। कमजोर मानिएका प्रचण्ड फेरि एकपटक संसदमा 54 सिट सहित अब बलियो जबरजस्त बन्ने अवस्थामा पुगेका छन्। अझै शक्तिशाली प्रचण्डको तागत देखिएको छ। भने आज एकता भएको छ, यो भनौँ मोर्चाबन्दी सुरु भएको छ। समाजवादी मोर्चाको एक कार्यक्रमका बीचबाट आज शीर्षस्थ नेताहरूले संयुक्त रूपमा हस्ताक्षर गरे। खास गरी माओवादी केन्द्रका अध्यक्ष सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव नेपाल, त्यसै गरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र नेपाल कम्युनिस्ट पार्टीका नेता महासचिव नेत्रचन्द विप्लवका बीचमा चाहिँ संयुक्त रूपमा हस्ताक्षर भएर पार्टीलाई अहिले समाजवादी यात्रामा लग्नका निम्ति सैद्धान्तिक रूपमा उहाँहरूले एकताबद्ध भएर जाने, सडक, सदन र सरकार तीनै तहबाट समाजवादी यात्राका निम्ति जग तयार पार्ने उहाँहरूको उद्घोष छ। साथै भविष्यमा पार्टी एकता गर्ने कुरा त छँदैछ। तर यो समाजवादी मोर्चाको विषयलाई लिएर कैयन प्रश्नहरू भने सतहमा उठेका छन्। यो आजको आवश्यकता हो या होइन? राजनीतिको एउटा यस्तो पात्र जो इतिहासदेखि आजसम्म, खास गरी 2028 देखि राजनीति सुरु गरेका, 2035-36 मा सक्रिय राजनीति, तत्कालीन 2038 मा मसालपछि गएर चाहिँ त्यसपछि गएर चाहिँ भनौँ न एकता केन्द्र, त्यसपछि माओवादी केन्द्र, एकीकृत माओवादी केन्द्र कैयन बने र पछिल्लो समय तपाईहरुले देख्नुभयो होला 2074 को चुनावपछि यो देशमा एउटा यस्तो शक्ति बनाइयो जसलाई नेकपा बनाइयो। वाम मोर्चा, नेकपा, माओवादी र एमाले सहितको एउटा नयाँ नाम नेकपा नेपाल कम्युनिस्ट पार्टी। त्यो पनि विच्छेद भयो, त्यो पनि अदालतको निर्णय या उहाँहरूको आन्तरिक कलहपछि सक्यो। अब समाजवादी मोर्चा, यी सबैको डिजाइनर हुन् प्रचण्ड। हेर्नुहोस् प्रचण्डको अबको यात्रा कति सफल होला या यो समाजवादी मोर्चाको भविष्य के होला, यो त गर्वको विषय हो। तर यसको अहिलेको धरातल र यिनको चाहिँ नीति र गति हेर्दाखेरि लाग्छ यो धेरै लामो समय टिक्छ कि टिक्दैन, अन्योलताको बीचबाट हिँडिरहेको छ। हेर्नुहोस् अब यो साँच्चीकै समाजवादमा हिँड्ने र सत्ता स्वार्थ छैन भने यसले केही न केही हदमा चाहिँ जनताको साथ पाउला। होइन, देखाइने समाजवाद स्वार्थ भने पुँजीवाद र दलाल पुँजीवादतिर हो भने यो सत्ता स्वार्थ, आज कृष्णप्रसाद सिटौलाजीले भन्दै हुनुहुन्थ्यो एउटा कार्यक्रममा कि अहिले सैद्धान्तिक वैचारिक राजनीति सिद्धियो, अब निहित व्यक्तिगत स्वार्थमा केन्द्रित नेपालको राजनीति अगाडि बढेको छ। यो यसका पछाडि के प्रचण्ड, माधव नेपालको गिर्दो साख या अहिले पार्टीका नेता कार्यकर्ताहरू फर्किने, एमाले फर्किने क्रम, माओवादीको चाहिँ कमजोर सङ्गठन अवस्था, सरकारमा हुने पार्टीको चाहिँ सङ्गठन ध्वस्त हुने अवस्था बनिरहँदा यो मोर्चाले कहीँ कतै उहाँहरूको राजनीति विरासत थामिने, राजनीति केही वर्ष अझै रहने र अहिले पुस्तान्तरणको विषय रहिरहँदा कहीँ कतै महाधिवेशन गर्नु पर्ने, हार्नु पर्ने हो कि यी कैयन विषयहरूलाई थाती राखेर मोर्चाबन्दी गरेर जाने र भविष्यमा समाजवादी पार्टी बनाउने एउटा लक्ष्य देखिन्छ। भलै यसको सबै डिजाइनर भने बाबुराम भट्टराई हुन्, तर बाबुराम भट्टराई भने यतिखेर पाखा लागेका छन्, किक आउट। कारण हुन् नेकपा माओवादी केन्द्रका नेता वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र त्यसै गरी उपेन्द्र यादव। यी दुईटा पात्रले गर्दा अहिले बाबुराम भट्टराई भने किनारा लाग्नुपर्ने अवस्था आयो। खास गरी वरियताको हिसाबले हेर्ने हो भने भोलि अहिले हिजो पनि वरियताका रूपमै विवाद भयो माओवादीभित्र। नारायण काजी श्रेष्ठले स्वीकार्नै नचाहने व्यक्ति, भोलि राजनीति रूपमा पनि फेरि गोर्खाकै विरासत, त्यहाँ पनि मतभेद, त्यहाँ पनि टसल यो देखिन्थ्यो। र अहिले आएर चाहिँ जुन पार्टी एकता गरियो, जुन पार्टी बन्यो, जुन पार्टी विभाजन बन्यो र जुन अवस्थामा पुग्नु परेको छ उपेन्द्र यादव र बाबुराम भट्टराईको जुङ्गाको लडाइँको बीचबाट एउटा जाने, या त बाबुराम भट्टराई या त उपेन्द्र। उपेन्द्रलाई लग्दा चाहिँ 12 सिट छ, बाबुराम लग्दा केही पनि छैन। अनि त्योभन्दा त बरु यही ठिक छ भनेर उपेन्द्र यादवको सँगको सहकारी अगाडि बढेको छ। यो सबै हेर्दाखेरि संसदीय रूपमा अङ्कगणित हङ पार्लियामेन्ट देखिन्छ। हङ पार्लियामेन्टमा 54 सिट, संसदको सबैभन्दा पावरफुल थर्ड पार्टी देखिएको छ। अब माओवादी बेगर अर्थात् समाजवादी मोर्चा बेगर सरकार बन्ने छैन, सिवाय कांग्रेस एमाले मिलेनन् भने
मिल्यो भने बन्ने छ, अन्यथा प्रचण्ड बिनाको सरकार कल्पना समेत गर्न सकिन्न। आज यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। माओवादीबाट दगुर्दै समाजवादी मोर्चा बनाउने प्रचण्डको जुन रणनीति या सपना या एक किसिमको यो अहिलेको डिजाइनले के साँच्चीकै कांग्रेस र एमालेलाई किनारा राख्ने र आफू अहिले शक्तिमा बसिरहने हो, या भनौँ माओवादीलाई यहाँबाट किक आउट गरेर एमाले र कांग्रेसको सहकारी बन्न सक्ला? आज यसै विषयमा तयार पारेको समाजवादी मोर्चा घोषणाको विषयलाई लिएर तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्टलाई यहाँहरूको माझमा प्रस्तुत गर्छौँ। यो हेर्नुहोस् रिपोर्ट। राष्ट्रिय सभागृहमा भएको विशेष समारोहमा विभिन्न 4 राजनीतिक दलहरूले समाजवादी मोर्चा घोषणा गरे। बहालवाला प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरू सहभागी कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित 4 राजनीतिक दलका प्रमुखहरूले 7 बुँदे घोषणा पत्रमा हस्ताक्षर सहित समाजवादी मोर्चाको घोषणा गरे। लगतै नेताहरूले हातेमालो गरेर खुसी साटासाट गरे। समाजवादी मोर्चामा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी सामेल छन्। सहमति पत्र अनुसार मोर्चाको नेतृत्व आलोपालो हुनेछ। नीतिगत निर्णय गर्न अध्यक्षहरू सहितको संयोजन समिति हुनेछ भने स्थानीय तहसम्म विस्तार गर्न सकिनेछ। समाजवादी मोर्चा घोषणा समारोहमा सहभागी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपाली जनताको चाहना समाजवाद भएकाले सोही चाहना पूरा गर्न 4 पार्टी मिलेर समाजवादी मोर्चा नेपाल घोषणा गरिएको बताए। उनले प्रतिगामी र पश्चागामीहरूलाई रोक्नका लागि 4 दलले समाजवादी मोर्चाको घोषणा गर्नु परेको समेत बताए। एउटा अग्रगमन र पश्चगमनको लडाईँमा नेपाल उभिरहेको छ। थुप्रै खालका अन्योलता र आकांक्षाको बीचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। यो परिस्थितिमा हामी 4 राजनीतिक दलका नेताहरूको बीचमा लामो छलफलपछि सँगै तपाईहरू सबैको सदिच्छा सुझाव र नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले शासन प्रणाली बदलिए पनि शासन शैली पुरानै मानसिकताबाट चलेको बताए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले समाजवादी मोर्चा स्वार्थको नभएको प्रष्टीकरण दिए। प्रतिगमन र यथास्थिति विरुद्ध यो मोर्चा बनेको भन्दै उनले यो मोर्चा कसैलाई तर्साउन र मुकाबिला गर्न नबनेको बताए। उनले यो पहिलो पटकको सहकारी नभएकाले विश्वासको साथ अघि बढ्ने भन्दै कांग्रेसलाई घुर्क्याउन र एमाले विरुद्ध मुकाबिलाका लागि मोर्चा गठन नभएको बताएका हुन्। कसैलाई तर्साउन पनि चाहेका होइन, नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने मान्यताको पक्षमा छैन। अरू सबै आनन्दले सुते हुन्छ, निराय हुन्छ, ढुक्कसँग बसे हुन्छ। किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँपन पनि यसमा छ। समारोहमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवादी मोर्चासँग अग्रगमनको पक्षमा रहेकाहरू डराउनु नपर्ने बताएका छन्। तर परिवर्तनहरू उल्ट्याउने र मुलुकलाई फेरि प्रतिगमनतिर फर्काउन खोज्नेहरू विरुद्ध यो एउटा युद्धकै घोषणा भएको उनले बताए। माओवादी केन्द्रसहित 4 दलको समाजवादी मोर्चा घोषणा कार्यक्रममा प्रचण्डले अग्रगमन पक्षधर प्रगतिशील वामपन्थी शक्तिहरूलाई हातेमालो गर्न आह्वान गरे। परिवर्तनका पक्षधर, संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन। बरु यो समाजवादी मोर्चा सबैलाई समेटेर नयाँ सिराबाट हिजोका तिता मिठा अनुभवहरूको समीक्षा गर्दै, हाम्रा आफ्नै कमजोरीको पनि समीक्षा गर्दै, त्यसबाट पाठ सिक्दै यो देशको राष्ट्रिय एकता र स्वाधीनता, जनताको हक अधिकारलाई सुनिश्चित गर्ने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर, समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ। म यो कुरा
मा सबैको ध्यान आकर्षित गर्न चाहन्छु। मोर्चा घोषणा समारोहमा 4 दलीय समाजवादी मोर्चा नेपाल निर्माणका लागि केही नेताहरूको उल्लेख्य भूमिका रहेको नेताहरूले बताए। नेताहरूका अनुसार समाजवादी मोर्चाको सहमति पत्र तयार गर्नमा माओवादी केन्द्रबाट नेता जनार्दन शर्मा, नेकपा एकीकृत समाजवादीबाट नेता प्रमेश हमाल, नेकपाबाट नेता प्रकाण्ड र जसपाबाट राजेन्द्र श्रेष्ठ सहभागी भएका थिए। 4 जना नेताहरू मोर्चा बनाउने कार्यदलमा पनि रहेको र उनीहरूले निरन्तरताको छलफलबाट अहिलेको निकास निस्किएको बताइएको छ। दर्शकवृन्द, खास गरी नेपालका कम्युनिस्टहरू टुट्ने फुट्ने र जुट्ने त यो विगतदेखि चल्दै आएको हो। हेर्नुहोस्, कहिले उहाँहरू मिल्नुहुन्छ, कहिले उहाँहरूको लिभिङ टुगेदर हुन्छ, कहिले उहाँहरूको चाहिँ बिहेबारी अर्कैसँग हुन्छ, त कहिले डिभोर्स भएको पत्तै चल्दैन भने जस्तै अहिले नेपालका कम्युनिस्टहरूको वैचारिक, साङ्गठनिक र सैद्धान्तिक धरातल खस्किसकेको अवस्था छ। जनताका बीचमा गरिएका कैयन उहाँहरूका बाचा या हिजो गरिएका सङ्घर्षहरूमा जनताको सहयोग रह्यो, जनताले साथ दिए, तर ती साथ र जनताको विश्वासमाथि उहाँहरूले खर रूपमा चाहिँ काम गर्न सक्नु भएन। चाहे एमाले होस्, चाहे माओवादीले होस्, त्यत्रो जनयुद्ध लडेर आएको माओवादी आज सत्ताको पछि लाग्दा आफ्नै अस्तित्व रक्षाका निम्ति यो हदसम्म पुग्नुपर्ने कहिले नेकपा, कहिले समाजवादी मोर्चाहरू कसरी जसरी हुन्छ, खास गरी कहिले गठबन्धन गरेर हुन्छ कि मोर्चा बनाएर हुन्छ कि पार्टी एकता गरेर हुन्छ, बच्नु छ सिवाय। किनभने नेपाली राजनीतिको ट्रेन्ड बिस्तारै ट्र्याक चेन्ज गर्दैछ र युवा पुस्ता बालेन युगको सुरुवातमा अब पुराना हस्ती नेताहरूले मोर्चा बनाएर चाहिँ हुन्छ के, यसले समाजलाई दिन्छ चाहिँ के, नेपाली जनताको चाहना समाजवाद भए पनि फेरि समाजवादको नजरमा सबै पार्टीको गन्तव्य देखिन्छ। कङ्ग्रेस समाजवाद नै हो, उसको खास गरी बिपी कोइरालाले प्रतिपादन गरेको समाजवाद, पुष्पलाल श्रेष्ठले प्रतिपादन गरेको समाजवादकै धारमा टेकेर जनताको बहुदलीय जनवाद मदन भण्डारीको प्रतिपादन गरेको, र अहिले माओवादीले चाहिँ 21औं शताब्दीको जनवादबाट समाजवाद, र माधव नेपालजीको त कुरा अब थाहा नै छ, उहाँ त कसरी चाहिँ समाजवादमा पुग्नुभयो। त यसका पछाडि विविध कारणहरू छन्। अब यी यावत विषयमा तपाईँहरूका विचार पनि लिनेछौँ। यसको भविष्य के देख्नुहुन्छ, यसको औचित्य के देख्नुहुन्छ, यो किन बनाउन चाहिँ प्रेरित भए प्रचण्ड, यसको बारेमा तपाईँहरूका विचार लिन्छौँ। तपाईँहरूले बुझेको प्रचण्ड, जानेका माधव नेपाल र देखिएका विप्लव र उपेन्द्र यादवको चाहिँ मधेसको राजनीतिको सवालमा तपाईँको टिप्पणी जान्ने प्रयास गर्नेछौँ। कोही हुनुहुन्छ? हेलो हेलो, तपाईँहरूका विचार लिने प्रयास हामी गरिरहेका छौँ। तपाईँहरूको टेलिफोनको प्रतीक्षामा गरिरहेको छु। खास गरी आज 4वटा दलहरूको बिचमा समाजवादी मोर्चा घोषणा भएको छ। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, त्यसै गरी जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी, यी 4वटा पार्टीको बीचमा समाजवादी मोर्चा बनाउने निर्णय भयो र यसलाई भविष्यमा उहाँहरूको प्रतिबद्धता लिखित हस्ताक्षर छ। आगामी वर्षमा या आगामी दिनमा पार्टी एकतासम्म जाने उहाँहरूको घोषणा छ। त 15 बुँदाहरूमा उहाँहरूको एग्रिमेन्ट देखिन्छ। कैयन विषयवस्तुहरू उहाँहरूका चाहिँ बोलिएका छन्, ती बोलिएका विषयहरू या गरिएका प्रतिबद्धता कति कार्यान्वयन हुन्छन् हेरेर बाँकी छ। र नेतृत्व गर्ने सवालमा आलो पालो जाने, पहिले अब कसले गर्ने यो विषय आउला। अब केही दिनभित्र उहाँहरूको यो सहमति होला। पहिलो कार्यकाल कसले चलाउने, 6 महिना या 3 महिना या 1 वर्ष कसले चलाउने, आलो पालोमा जाने उहाँहरूको एउटा सहमति देखिन्छ। 1 महिना एउटाले, दोस्रो महिना एउटा, के हो त अब उहाँहरूको मोडालिटी, यो आउला। र आलो पालोमा नेतृत्वमा जानुहुनेछ उहाँहरू। र खास गरी सरकार, सदन र सडक, यो तीनटैबाट सङ्घर्ष गरेर समाजवादको यात्रालाई तय गर्ने उहाँहरूको लक्ष्य देखिन्छ। त अब यो यात्रा कसरी सम्भव होला या समाजवादी उहाँहरूको गन्तव्य, समाजवादको गन्तव्य कसरी पुरा होला, यो हेर्न बाँकी छ। अब यसको पछाडि के साँच्चीकै प्रचण्डले चाहेको समाजवाद हो या आफ्नो चाहिँ अस्तित्व रक्षाको लडाइँ हो? किनभने यहाँ राजनीतिमा जे पनि हुनसक्छ। नेपालको राजनीतिमा चाहिँ कतिखेर पछारिनु पर्ने छ थाहा छैन। किनभने हालै सम्पन्न चुनावहरूमा देखियो कि अस्तित्व लडाइँ, एउटा पार्टी राष्ट्रिय पार्टी बन्न सकेन। हेर्नुहोस्, जुन पार्टी केही समय पहिले मात्रै एमालेबाट विभाजित भएको थियो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नमस्ते। हेलो नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। नवरा सर,
ल समाजवादी मोर्चा घोषणा भएको छ। प्रचण्ड, मसाल, एकता केन्द्र, माओवादी केन्द्र, एकीकृत माओवादी, नेकपा अब समाजवादी मोर्चाको रणनीतिमा हुनुहुन्छ। विप्लव मूलधारको राजनीतिमा आउनुपर्ने बाध्यता, कार्यकर्ता बचाउनु पर्ने बाध्यता माधव नेपाललाई, उपेन्द्र यादवलाई तराईमा सिकेर आउटको डर र यो सबै कारणले गर्दा पार्टी एकता र मोर्चाबन्दी आजको आवश्यकता हो या फजुल एउटा निहित स्वार्थ र सत्ता स्वार्थको खेल हो? के लाग्छ तपाईँलाई? तपाईँको विचार जान चाहन्छु म। जे शब्दहरू बोल्नुभयो त्यसमा ती शब्दहरूमा चाहिँ वर्षक अलिकति सुधार गर्नुपर्छ होला। बाँकी कुरो चाहिँ के हो भन्नुहुन्छ भनेपछि यो कसैलाई बचाउने भन्दा पनि यो मुलुकमा विगतको दिनमा पनि प्रजातन्त्र ल्याउने बेलामा नेपाली काङ्ग्रेसको नेतृत्वमा भए पनि अथवा कसैको नेतृत्वमा भए पनि रगतसँग र पसेनासँग र खुनसँग साटेर ल्याएको प्रजातन्त्र हो। लोकतन्त्र र गणतन्त्र भन्ने चिज शब्द जुन ल्याएको छ त्यो कसैले यो दया मायाले दिएको चिज होइन कि कुनै राजा महाराजा शाही सिंह शाही शाहले दिएको, चन्दले दिएको, मल्लले दिएको यो दाइजो होइन कि यो नेपाली जनताको रगतसँग साटेर र नेपाली जनताको टाउकोमा कफन बाँधेर ल्याएको व्यवस्था हो कि यो। त्यो व्यवस्थालाई बचाउनको निम्ति चाहिँ एउटा चाहिँ तपाईँको यो व्यवस्था एक थरीको व्यक्ति चाहिँ तपाईँको यो व्यवस्थालाई मास्नको निम्ति लागेको छ। एक थरीको व्यक्ति चाहिँ तपाईँको यो व्यवस्थालाई चाहिँ बचाउनुपर्छ भनेर लागेको छ। यो उपेन्द्र यादवलाई बचाउने, प्रचण्ड बचाउने, माधव नेपाललाई बचाउने, फलानालाई बचाउने यो सूर्य थापा जस्तो पागलहरूले कुरो गर्ने शब्दहरू हो। यो विष्णु रिमाल जस्तो पागल व्यक्तिहरूले शब्द प्रयोग गर्ने व्यक्तिहरू हो। यिनीहरूको आफ्नो हातमा सबै कुरो भयो ठिक, अरूको हातमा भयो भने बेठिक। यसलाई त्यसरी हल्का ढङ्गले र त्यो किसिमले बुझ्ने कुरो होइन कि व्यवस्था रहे अवस्था रहन्छ, अवस्था रहे सबै कुरो रहन्छ। के लाग्छ केपीजी तपाईँलाई? हिजो नेकपा हुँदा पनि 25 वर्ष 30 वर्ष शासन गर्छौँ, अब अघि बढ्छौँ, एउटा जेटको 2टा विमान चालक भन्नुहुन्थ्यो, त्यो एक्सिडेन्ट भयो। अब यो समाजवादी मोर्चा यसको आयु कति हो? अब यो कुरो तपाईँले भनेको फेरि एउटा ध्रुव सत्य के हो भन्नुहुन्छ भने कहिलेकाहीँ के हुन्छ भनेपछि गाउँ घरमा पनि तराईमा पनि पाहाडमा पनि सकेसम्म छोरा हुर्किसके पनि बिहे गरिसके पनि बाबुआमासँगै बसोस् भन्ने चाहना हुन्छ। तर समय र परिस्थितिले के गर्छ भने त्यो परिवारसँग नरहन पनि सक्छ, छुट्टिनु पनि सक्छ। यो तपाईँले भनेको कुरो ध्रुव सत्य हो। रहन पनि सक्छ, नरहन पनि सक्छ। हिजो एउटा त्यो किसिमको कमेन्ट गरेको थियो, त्यो रहेनन्। त्यसले गर्दा के भनेपछि त्यसमा फेरि एउटा के बुझ्नुपर्छ भनेपछि हामीले यो हुँदैन गरै हुँदैन भन्ने कुरो होइन कि हर चिजको विकल्प पछि अर्को विकल्प खोजिराख्नुपर्छ। कुनै चिजको विकल्प खोज्न सक्नु भएन भने जीवनको यात्रा अथवा मुलुकको यात्रा चाहिँ सम्भव हुँदैनन् कि। अब यो शक्ति बनाएसँगै बहस सुरु भएको छ। एमालेका नेताहरूले बताउन थालेका छन् अब काङ्ग्रेसलाई प्रधानमन्त्रीको अफर गर्नुपर्छ र प्रचण्डलाई सरकारबाट गलत्याउनुपर्छ भन्ने रणनीति बनिरहँदा के लाग्छ अब माओवादीले जति शक्ति बनाए पनि एमाले र काङ्ग्रेस सरकार बन्ने सम्भावना के देख्नुहुन्छ? मैले तपाईँलाई एउटै शब्दमा भन्नु पर्यो भनेपछि मैले अगाडिको विषयमा पनि तपाईँलाई भनेको थिएँ। अहिलेको सरकार जुन गठबन्धनको सरकार छ साँच्चै यो अहिले जुन तपाईँको टपटुइयाहरू जन्मेको छ नि, यो तपाईँको कोही जुम्लाबाट कोही अमेरिकाको एजेन्टहरू है, यी टपटुइयाहरू जुन जन्मेको छ नि, यो राजनीतिक दलको केही त्रुटि र केही कमजोरी भएका कारणले यो टपटुइयाहरू जन्मेको हो कि यो। माधव नेपालले शेरबहादुर देवालले प्रचण्डले लगाएको भित्र बन्यानको पनि हिसाब दिनुपर्ने। यो टपटुइयाहरूलाई त्यसको देशमा लगानी के छ, यो जनतामा लगानी अब हेर्न बाँकी छ। हेर्नुहोस्, म धन्यवाद दिन चाहन्छु यहाँलाई। थ्याङ्क यू सो मच केपीजी, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद छ। र अहिले जुन एउटा बहस सुरु भएको छ, यो जुन शक्ति होल्ड गर्ने प्रयास यतिखेर प्रचण्डले गरिरहनु भएको छ, राजनीति रूपमा यो खेल सही हुन सक्छ। किनभने सत्ता बचाउने हो, सत्ता बढी टिक्नु पर्यो, सत्तामा बसिरहने त किनभने सत्ताको मातै खतरनाक हुन्छ। हेर्नुहोस्, यो राजनीति नै यही हो।
त यो परिस्थितिमा प्रचण्डको रणनीति संसदमा देखिएको हङ पार्लियामेन्ट थियो जहाँ शक्तिलाई एक गर्ने करिब 54 सिट देखिन्छ। हेर्नुहोस्, अब 32 सिट माओवादी, 12 सिट जसपा 44 भयो, 10 सिट रहेको समाजवादी। किनभने समाजवादीभित्र पछिल्लो समय असन्तुष्टि बढ्दै गएको थियो। एमालेको विधानलाई चाहिँ या भनौँ उहाँहरूले उमेर हदलाई चाहिँ निलम्बन गर्ने विषय र त्यसपछि चाहिँ एमालेमा फर्किने लहरको जुन किसिमले देखिरहेको थियो त्यसलाई रोक्नका निम्ति भए पनि यो आवश्यक थियो जस्तो चाहिँ देखिन्छ बाहिर। यसले गर्दा पनि माधव नेपाललाई बाध्यता भयो, किनभने पार्टीभित्र एक किसिमको सङ्घर्ष छ। किनभने अहिले त पार्टी फुटाउने अध्यादेश पनि छैन, केही पनि छैन, तर पनि सङ्घर्ष त चलिरहेको छ। त यो परिस्थितिमा 5 जना मात्रै पनि ब्रेक गर्ने हो भने त पार्टी त फुट्यो। त्यो हुँदा एमालेलाई बेनिफिट हुने देखिन्थ्यो, तर यसलाई रोक्ने प्रयत्न स्वरूप यो देखिन्छ होल्ड गर्ने। अब 54 सिट हुने बित्तिकै सरकारको समीकरण के हुन्छ त? अब हेरौँ एकचोटि। किनभने 54 सिट हुने बित्तिकै संसदको थर्ड मेजर पार्टीको रूपमा यो मोर्चा देखिनेछ, जसको बेगर सरकार कसैको पनि बन्दैन। इभन भनौँ आइदर या यो इभन जुन देखिन्छ अहिले कांग्रेस र एमाले बाहेकै फेरि फर्स्ट र सेकेन्ड पार्टी नमिलिकन प्रचण्ड बिना सरकारै बन्दैन। हेर्नुहोस्, यस्तो पावरफुल बन्नुभयो। अब उहाँलाई हटाउनु हो या हटाउने परिस्थिति हो भने फेरि देउबाले पुस 10 गतेको जस्तो परिस्थिति आउने हो भने ओलीजीमा फेरि प्रचण्डजी पुग्दिनु हुन्ला नपुग्नु होला भन्ने के डर छ र? किनभने कम्युनिस्टहरूको त भर हुँदैन। र अहिलेको अवस्थामा चाहिँ सरकार तलमाथि गर्ने रणनीतिमा अब सिङ्गापुरबाट फर्केपछि के कांग्रेस तयार होला त? किनभने कांग्रेसले पाएकै छ त, के चाहिँ चाहिएको? प्रधानमन्त्री त आलो पालोमा आउँछ नै होला, किनभने सहमति अनुसार त्यही हो। तर यो गठबन्धन ब्रेक हुने सम्भावना तत्काल एमालेको रणनीति जति लगाए पनि कांग्रेसले नचाहँदासम्म सम्भव छैन। एमाले मात्रै चाहेर सम्भवै छैन। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्कार। नमस्कार सर, म खड्ग पौडेल बुढावी कक्षबाट। ल पौडेल चाहिँ छोटोमा यहाँले विचार राख्नुहोस् त। हजुर, अब यो सत्ता टिकाउने हो एउटा, अनि एउटा सत्तामा गएर ढलिमली गरिरहने हो, जनतालाई शोषण गरेर खाने कमाउने। अब समाजवादी नाम छ, समाजलाई के गरे, समाजलाई के दिए? अनि समाज को नेपाली जनता होइनन्। अब जनताको कति आधारभूत कति समस्या हल गरे, अनि देशको परिस्थिति के छ, यी सबै ख्याल नभएको सत्तामा जाने, खाने, शोषण गर्ने, कमाउने। अब यिनीहरू सफल हुँदैनन् अब यस्तै किसिमले। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। यहाँले हिजो पनि फोन गर्नुभएको थियो, त्यही भएर मैले छोटोमा मात्रै विचार लिएको। हेर्नुहोस्, 4 दलको आज समाजवादी मोर्चा घोषणा भएको छ। अब यो मोर्चा शक्तिशाली बनेको छ यसर्थ पनि कि कम्युनिस्टको विकल्पको रूपमा एमालेको विकल्प एउटा अर्को कम्युनिस्ट पार्टी हो यो, या एउटा कम्युनिस्ट धार हो जसलाई हेर्ने भने यदि उहाँहरूमा कम्युनिस्ट चरित्र, विचार, सिद्धान्त र सङ्गठनको मोडालिटी छ भने होइन, अब शक्ति देखाउने, बार्गेनिङ गर्ने, सत्तामा टिकिरहने अनि च्याखे थापिरहने हो भने यसले पनि केही पार लाउँदैन। यो हेर्नुहोस् के भन्छ, हेर्नुहोस् कागलाई बेल पाक्यो हर्ष न विस्मात जस्तै यो नेपाली जनताका निम्ति केही पनि हुनेवाला छैन। यदि हो साँच्चीकै नेपाली जनताको भावना, चाहना शिक्षालाई चाहिँ समाजवाद लग्ने, स्वास्थ्यमा चाहिँ सबैलाई सर्वसुलभ, राज्यको लगानी राज्यमा सर्वसुलभ हुने हैन, देखिएको अहिलेको यो सबै घटनाक्रमलाई हेर्नुहोस्, रोजगारीको सवालमा, कृषि उत्पादनलाई, यी यावत सवालमा हुने हो भने चाहिँ हुनसक्छ एकातिर समाजवादी घोषणा गर्दै जाने अनि अर्कोतिर चाहिँ द्वन्द्व पीडितहरू रुँदै गर्ने, पीडितहरूले न्याय नपाएर सहप्राध्यापकहरू, प्रेम चलाउने लगायतका व्यक्तिहरू अनसनमा बस्नुपर्ने, रुनु धुनुपर्ने यो देशमा अपराधीहरू छुट्दै जाने, अनि यो देशको समाजवाद भने कुन चरीको नाम हो र? फेरि यो भने जनतालाई भ्रम छर्ने, भ्रमको खेती गर्ने र चाहिँ भ्रमबाट चाहिँ राजनीतिको चाहिँ धुनो सोझाउने काम बाहेक अरू केही हुने छैन। यदि साँच्चीकै समाजवाद हो भने आज शिक्षालाई समाजवादतर्फ लगाउँ। स्वास्थ्यमा आज राज्यको के छ अवस्था? आज हेर्नु त निजीकरणका नाममा पुँजीवाद, दलालवाद आज कसरी आविर्भाव? अनि यो एकातिर देखिरहने, सङ्गत चाहिँ त्यस्तोको हुने, अनि नाम चाहिँ समाजवाद। यो त भने के भने बोतलको रक्सीमा नयाँ ब्रान्ड लाउने बाहेक अर्को के हुनसक्छ र? हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो कोही हुनुहुन्छ? हेलो, सम्भवतः लाग्छ तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। अब संसदीय अङ्कगणित सरकार तत्काल एमाले चाहेर मात्रै सरकार बन्दैन। हेर्नुहोस्, किनभने यो संसदीय अङ्कगणितमा अब प्रचण्ड पावरफुल हुनुभएको छ। अन्य अवस्थामा के डर थियो भने जसपा असन्तुष्ट हुँदा सरकारलाई दिएको समर्थन फिर्ता लिइदिन्छ कि त्यहाँ चाहिँ सङ्कट हुन्छ कि भन्ने डर थियो। अर्कोतिर
एकीकृत समाजवादी पार्टीभित्र देखिएको असन्तुष्टि कहीँ कतै गएर यो जुन अहिले बजेटमा देखिएको प्रमुख सचेतक राजेन्द्र पाण्डे लगायतका व्यक्तिहरूले दिइरहेको अभिव्यक्तिले कहीँ कतै यो पार्टी ब्रेक भएर एमालेतिर गइदिन्छन् कि या यी विभिन्न विषयवस्तुहरू जुन देखिन्थ्यो यसले पनि एउटा डर थियो हेर्नुहोस्, जसलाई अहिले होल्ड गर्दा अब एउटा मजाको 54 सिट भनेको संसदको राम्रो सङ्ख्या हो, जहाँ अहिले सरकार त उहाँहरूकै गठबन्धन छ। अब कङ्ग्रेसले चाह्यो भने चाहिँ के हुनसक्छ, एमाले र कङ्ग्रेस सहितको सरकार बन्न सक्छ, तर त्यो तत्काल सम्भव छ त? के शेरबहादुर देउबा पुस 10 को जस्तो परिस्थितिमा पुग्लान् या अहिले चुप लाएर बस्लान्, यो भने हेर्न बाँकी छ। किनभने पुस 10 मा जब ओलीले चाहिँ देउबालाई आश्वस्त पारेका थिए, म 3 बजे तपाईलाई सरकारका निम्ति सहयोग गर्छु, तर उहाँले धोका दिएपछि सम्भवतः लाग्छ देउबा अहिले तयार हुने सम्भावना मात्र फगत एउटा प्रधानमन्त्रीका निम्ति पुग्नु होला जस्तो चाहिँ संसदीय अङ्कगणितमा अहिले देखिँदैन। भलै अब राजनीति हो, जे पनि सम्भव छ। अड्कलबाजी भएको छ कि एमालेको समर्थनमा प्रधानमन्त्री लिएर कङ्ग्रेस सरकार परिवर्तन गर्ने, प्रचण्डलाई किनारा लाउने। तर नेपाली राजनीतिमा देखिन्छ फुटाउ र राजगरा, डिभाइन एन्ड रुल, यो त तपाईँहरूलाई थाहा छ। त कम्युनिस्टहरूको डिभाइन नगरिकन कङ्ग्रेसले कसरी रुल गर्न सक्छ? यो राजनीति के देउबाले बुझेका छैनन् त? त कम्युनिस्टहरू एक हुने बाटो खोल्लान् या अहिलेकै परिस्थितिमा कम्युनिस्टहरूलाई चाहिँ दुर्विकृत गरेर राजनीतिमा चाहिँ थर्ड पोल, फर्स्ट कङ्ग्रेस, सेकेन्ड तपाईँको एमाले र थर्ड पोलमा अहिले सोसल यो जुन एउटा सोसलिस्ट मोर्चा बनाइएको छ एउटा जुन यो एउटा पनि फेरि अझ थर्ड पोल बनेको छ। चौथो त अब आएका नयाँ दलहरूको त हेर्न बाँकी छ, उहाँहरूले कति लिड गर्नुहुन्छ कि साँच्चीकै आज प्रचण्डले सोचे जस्तो समाजवाद बन्छ त? अब के होला समाजवाद? कस्तो हुन्छ समाजवाद? आज एउटा गरिब किसानले के पाउँछ? बिपीले सोचेको समाजवाद हो, पुष्पलालले सोचेको समाजवाद हो। नेपालका हरेक व्यक्तिहरू, इभन कङ्ग्रेस पनि समाजवाद भन्ने बित्तिकै कम्युनिस्ट धार जस्तै नै देखिन्छ हेर्नुहोस् हेर्दा। त्यो फेरि राजनीति शास्त्रको समाजशास्त्रीहरूले बडो मजाले बुझ्नु भएको छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, तपाईँहरूका विचार लिने प्रयास छ। खास गरी यो 4 दलीय मोर्चा जुन आज घोषणा भएको छ, यसले अब यो पार्टीको भविष्य या यो मोर्चाको भविष्य के देखिन्छ त? किनभने विगतमा पनि हामीले हेऱ्यौँ प्रचण्डका हरेक मोर्चा या सङ्गठनहरू बन्दै जाने, ब्रेक हुँदै जाने। मसाल ब्रेक भयो, एकता केन्द्र, त्यसपछि फेरि ब्रेक भयो, माओवादी केन्द्र, माओवादी बन्यो, माओवादी केन्द्र, एकीकृत माओवादी, र अहिले आएर नेकपा बन्यो बिचमा, फेरि चाहिँ माओवादी केन्द्र, र अहिले आएर समाजवादी मोर्चा। अब यसको भविष्य चाहिँ हेर्न बाँकी छ हेर्नुहोस्। किनभने यी सबै दलहरूको आफ्नो आइडियोलोजी देखिन्थ्यो, आफ्नो एउटा तौर तरिका देखिन्थ्यो। भलै विप्लवजी भने प्रचण्डजीकै पार्टी तत्कालीन माओवादीकै नेता हुन्, तर वैद्यसँग जब उहाँहरूले पार्टी ब्रेक गरेर जानुभयो, त्यहाँबाट विभाजित हुनुभयो। पछिल्लो समय उहाँको पार्टीमा पनि कार्यकर्ताहरूको चाहिँ बिचल्ली होला जस्तो देखिएपछि कमसेकम अब सेफ ल्यान्डिङ गर्नु पर्यो। र बाहिर सुन्नमा आएअनुसार माओवादीको चाहिँ महासचिवसम्मको प्रस्ताव देखिएको थियो, तर अब यो मोर्चाबन्दी गइसकेपछि त त्योभन्दा बेटर देखिने यो देखिन्छ। भलै अब यो सबैको एउटा मास्टर प्लान गर्ने व्यक्ति हुन् डाक्टर बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराई आफै अब ओझेलमा पर्नुपर्ने अवस्था कारण आइलागेको छ। कारण हुन् उपेन्द्र यादव र पार्टीभित्रका अन्य नेताहरू, जसले चाहिँ उहाँलाई स्पेस दिनबाट रोकिदिनु भयो। किनभने आलो पालोमा जाँदा 5 जना हुने, 5 जना हुँदाखेरि उपेन्द्र यादवको जुन एउटा मनमुटाव या एक किसिमको इगो देखिन्थ्यो, त्यो इगोका कारणले गर्दा अहिले पनि बाबुराम र उपेन्द्रको बिचमा सहकार्यको सम्भावना देखिन्न। अन्तिम कलर आजका निम्ति कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, हेलो, नमस्ते। हेलो, तपाईँको टेलिभिजन अफ गर्नुहोस् त, टेलिभिजनको आवाज कम गर्नुहोस् त। हेलो, हजुर नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते हजुर, नमस्ते। ल, यहाँले आजको विषयमा विचार राख्नुहोस् त। यो बनाइएको समाजवादी मोर्चा र यसको भविष्य के देखिन्छ? बारेमा फोन गरिदिन्छु। यो भन्नुहुन्छ के जैसे यो जनमतको सरकार हो, माओवादीको सरकार हो हजुर। हजुर, त यो तपाईँ भन्नुभयो जे के भन्नुभयो तपाईँ, जो सहमत के हो? यो चार दल हो हजुर, 4 दलको सरकार हो नि हजुर। हजुर हजुर भन्नुहोस्, तपाईँले के भन्न चाहनुभएको भन्नुहोस्। 4 दलको सरकार। अब देशमा कसै समस्या समाधान हुन्छ? यहाँ समस्या छ, किता काठको समस्या छ, मान्छेहरूको खेत बेचिरहेछ, खेत बिकाइरहेको छैन। अब के मान्छे त मर्ने हाल हुन्छ नि हजुर। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नेपालको समाजवाद वास्तवमा आज किसानको अवस्था हेर्नुहोस्। एउटा किसान ऋणले रुँदैछ, मर्दैछ, आत्महत्या गर्दैछ। एउटा
किसान आज बैंकको लोनले रुँदैछ मर्दैछ, यी जनतालाई सम्बोधन हुनुपर्छ। एउटा गरिब किसानको छोरा पढ्नका निम्ति सर्टिफिकेटहरू लिनका निम्ति मरिहत्ते गर्नुपर्ने छ, कहीँ गए पनि उसले रोजगारी पाउँदैन, शिक्षा लिन जान्छ, महँगो शिक्षा छ। के समाजवादमा यस्तै हो? वास्तवमै नेपाली जनताको चाहना र भावना अनुसार प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव र विप्लवले सोचे जस्तो समाजवादतर्फ यो रहेको अबको समय बोल्ने भन्दा मैले बारम्बार भनेको छु, नामले होइन कामले काम गरेर देखाउनुपर्छ। हेर्नुहोस्, अहिले समाजवाद नामले होइन, यो ब्रान्ड लगाएर जनतालाई भुलभुलैयामा राख्ने र जनतालाई फेरि एकपटक चाहिँ भ्रमको खेती गर्ने काम हो भने यसलाई आजै बन्द गर्नुहोस्। र पछिल्लो समय जनमत एक किसिमले स्विङ हुँदैछ र नयाँ ट्रेन्ड बसिरहँदा युवा जेनेरेसन र नयाँ एक किसिमको मत भनौँ न डेभलप भइरहँदा यो कहीँ कतै सत्ता टिकाउने र आफ्नो अस्तित्व रक्षाका निम्ति गरिएको प्रपञ्च त होइन। वास्तवमै समाजवादका निम्ति हो भने नेपाली माटो सुहाउँदो समाजवादमा जाउँ, नेपाली जनतालाई देशभित्रै रोजगारी दिउँ, किसानहरू लगायत मध्यमवर्गीय जनतालाई चाहिँ उत्पादनमा बढावा दिउँ, यो देशलाई चाहिँ एउटा समुन्नत राष्ट्रतिर लग्ने सबैको चाहिँ एउटा भनौँ न यो देशमा समान हैसियत, गाउँ बस्तीका सबै गरिब किसानहरूदेखि लिएर उच्च मध्यमवर्गीय सबैलाई चाहिँ एकै हैसियतमा राख्ने हो, समाजवाद बनाउने हो भने ठिकै छ। होइन, फेरि यो नाम मात्रकै हुने, भित्रभित्र चाहिँ पुँजीवाद र दलालवादमा लाग्ने हो भने यसको भविष्य पनि टक्राव हुनेछ। नेतृत्वलाई लिएर, सरकारको स्वार्थलाई लिएर हरेक कुराले हेर्नु होला, यसको पनि फेरि गति उही नेकपाको हालत नहोला भन्न सकिन्न। आजलाई कार्यक्रम यही बिटमा छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।